Selfie dar ye mathi ho janu sakdaina ke yati cha sabai janna jasto cha jadaina jasto cha sajana hami hinde jau ke kati taro cha selfie dar sanga do बाटो भरि हुन्छ जङ्गल पनि अब यस्तो यस्तो छ आज पोखरा पुगिन्छ आज पोखरा पुग्छ यो सबै इन्डियनको गाडी इन्डियनको टोलीहरू क्यामेरा So sad. हामी मुक्तिनाथ जान सकेनौँ कागबेनीको उकालोमा हिउँले गर्दाखेरि यसो गर्नु दाइले पठाइदिउँ होला तल तल कागबेनी होटल खोजेर बस्नु भनेको दाई तपाईँ त कागबेनी जानु कि अनि एउटा होटल गएर रुम पनि हेर्नु होइन अनि कफी खाँदै बस्नु तपाईँ हामी हिँड्दै आउँछौँ भने हुन्छ नजिक टायर बनाउने ठाउँ पनि होला है टायर पनि होला ल ल ल ल तपाईँ जानु ल कस्तो होटल कस्तो कस्तो नर्मल खाने नर्मल खोजौँ नर्मल आज त नुहाउनु नुहाउनु पर्दैन हुन्छ ल तपाईँ जानु ल